तपाईलाई स्वागत छ। म प्रज्वल साक्यको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.npबाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। मोरङ व्यापार सङ्घले आगामी मौद्रिक नीतिका बारेमा 21 बुँदे सुझाव दिएको छ। अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर सङ्घले मौद्रिक नीतिमा समेटिनुपर्ने विषयलाई सुझाव दिएको हो। सङ्घको टोलीले अर्थमन्त्री शर्मालाई भेटेर आगामी मौद्रिक नीतिमा समेटिनुपर्ने विषयबारे सुझाव पेश गरेको टोलीका संयोजक तथा सङ्घका अध्यक्ष प्रकाश मुन्ददाले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोभिड-19 प्रभावित सबै ऋणीको ब्याज मिनाहा गरी कर्जा भुक्तानीको म्याद थप्नुपर्ने, हाल कायम रहेको स्प्रेड दरको अधिकतम 3.5% कायम गरिनुपर्ने, क्रेडिट रेटिङमा पब्लिक लिमिटेड कम्पनीको हकमा 50 करोडकै सीमा र प्राइभेट कम्पनीको हकमा 200 करोडको सीमा निर्धारण गर्नु सुझाव दिएको छ। सङ्घले उद्योगी व्यवसायीका लागि पुनर्कर्जा लिने प्रक्रिया सरल र सर्वसुलभ पहुँचको व्यवस्था गर्न पुनर्कर्जाका व्यवस्थालाई सशक्त रूपले कार्यान्वयनमा ल्याउन सुझाएको छ। नेपाल सरकारकै आह्वानमा लागू गरिएको लकडाउनको परिपालना गर्दा घाटा बेहोरेका एवं नकारात्मक प्रभाव पर्न गएका स्वदेशी उद्योग प्रतिष्ठानको संरक्षण गर्न त्यस्ता उद्योग प्रतिष्ठानलाई आगामी 3 वर्षसम्म सूक्ष्म निगरानीमा नराख्ने व्यवस्था गर्न पनि सङ्घले माग गरेको छ। लकडाउन अवधिका लागि बैंकहरूले लिँदै आएका सेवा शुल्क, नवीकरण शुल्क आदि खारेज गरिनुपर्ने, बैंक ग्यारेन्टी, प्रशासनिक आदि शुल्क न्यूनीकरण गरी उद्योगी व्यवसायीको उधारो एवं पुँजी संरक्षण गर्ने स्रोतको उपयोगितामा जोड दिन सुझाइएको छ। कोभिड-19बाट गम्भीर असर परेका एवं बन्द भएका पर्यटन, यातायात, होटल, पोल्ट्री, रिजोर्ट आदि क्षेत्रका लागि विशेष सहुलियत कर्जाको व्यवस्था गर्न, बिना कर्जा सञ्चालनमा रहेका उद्योग व्यवसायलाई सम्बन्धित सङ्घ संस्थाको सिफारिसमा न्यूनतम ब्याज दरमा बिना धितो कर्जाको व्यवस्था गर्न, उद्योगी व्यवसायीले लगानीका लागि आफ्नो सम्पत्ति धितो राखेर लिने व्यक्तिगत कर्जाको सीमा बढाउन भनिएको छ। सरकारले बाढी पहिरोबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको काम 2 महिनापछि सुरु गर्ने कार्ययोजना तयार गरेको छ। मेलम्ची खानेपानी विकास समितिले बाढी पहिरोले ग्रस्त पहुँच मार्ग तयार भएको खण्डमा असोज दोस्रो सातादेखि मेलम्चीको हेडवर्क्स क्षेत्रमा ढुङ्गा, गिट्टी, बालुवा, माटो लगायत केक्रान हटाउने काम सुरु गर्ने तयारी गरेको छ। अहिले मेलम्ची नदीको बहावमा कमी नआएको र आयोजनाको हेडवर्क्स अम्बाथानसम्म जाने पहुँच मार्ग समेत नहुँदा यो आयोजनाको भविष्य नै अन्यलमा धकेलिएको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठ बाढी पहिरोले मेलम्चीको 8 किलोमिटर पहुँच मार्ग निर्माण नगरीसम्म हेडवर्क्स पुग्नै नसकिने बताउनुहुन्छ। बाढी पहिरोले मेलम्चीको 8 किलोमिटर पहुँच मार्ग क्षतिग्रस्त बनाएको छ। अहिले हेलिकप्टर चढेर वा 8 किलोमिटर हिँडेर मात्रै आयोजनामा पुग्न सक्ने अवस्था छ। मेलम्ची आयोजनाको हेडवर्क्स क्षेत्रको काम गर्नका लागि सुरुवाती चरणमा 8 किलोमिटर पहुँच मार्ग र 5वटा पुल तयार पार्नुपर्ने अवस्था छ। कार्यकारी निर्देशक श्रेष्ठले सरकारले मन्त्री परिषदबाटै निर्णय गरेर आयोजनाको एकीकृत कार्ययोजना बनाएर तत्कालै काम सुरुवात गर्नुपर्ने आवश्यकता देखाउनु भएको छ। यातायात व्यवसायीहरू मध्यम र छोटो दूरीका सवारी साधनको भाडा समायोजन गर्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका छन्। सरकारले गत असार 29मा लामो दूरीमा चल्ने सवारी साधनको भाडा समायोजन गरे पनि प्रदेशभित्र चल्नेको गरेको छैन। सार्वजनिक यातायात केन्द्रीय महासंघको अगुवाईमा बिहिबार सार्वजनिक यातायात सडकमा तेर्साएर प्रदेश स्तरीय सार्वजनिक यातायातको भाडा समायोजन गर्न माग गरेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघका उपमहासचिव केशव नेपालले
प्रदेश स्तरीय सार्वजनिक सवारी साधनको भाडा समायोजन नभएकाले बाध्य भएर आन्दोलनमा उत्रिनु परेको बताउनु भएको छ। व्यवसायीले चक्रपथका विभिन्न स्थानमा जम्मा भएर सङ्घीय सरकारले लामो दूरीको सवारी साधनका भाडा समायोजन गरेकाले छोटो र मध्यम दूरीको पनि समायोजन गर्न माग गरेका हुन्। व्यवसायीले सबै यातायात मजदुरलाई कोभिड विरुद्धको खोप लगाउन पनि माग गरेका छन्। नेदरल्यान्ड्सका तथ्याङ्क सुरक्षा अधिकारीहरूले बालबालिकाको गोपनीयता उल्लङ्घन गरेको भन्दै बिहिबार टिकटक विरुद्ध 7,50,000 युरो बराबरको जरिवाना घोषणा गरेका छन्। नेदरल्यान्ड्स तथ्याङ्क संरक्षण प्राधिकरणले टिकटकको एप स्थापना सम्बन्धी जानकारी अङ्ग्रेजीमा रहेको र डच बालबालिकाले यसलाई सजिलै नबुझ्ने भएकाले उनीहरू झुक्किएको बताएको छ। टिकटकको व्यवस्थापनले गोपनीयता सम्बन्धी सूचना डच भाषामा नदिएकोले उनीहरूको व्यक्तिगत तथ्याङ्क कसरी एपले सङ्कलन गर्छ भन्ने आवश्यक जानकारी नपाएको देखिएको छ। एडपिएद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ, यो गोपनीयता कानुनको उल्लङ्घन हो जुन यो सिद्धान्तमा आधारित छ कि मानिसहरूलाई उनीहरूको व्यक्तिगत तथ्याङ्क के भइरहेको छ भन्ने बारे स्पष्ट जानकारी दिनुपर्दछ। तथ्याङ्क संरक्षण सम्बन्धी अनुगमनकारी संस्थाले नेदरल्यान्ड्समा 3,50,00,000 टिकटक प्रयोगकर्ता रहेको लोकप्रिय सामाजिक सञ्जालमाथि गत वर्ष अनुसन्धान आरम्भ गरेको थियो। यद्यपि डिपिएले तोकेको जरिवाना तिर्न टिकटकले अस्वीकार गरेको छ। नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष रमेश महर्जन नेतृत्वको एक प्रतिनिधि मण्डलले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर कोभिड-19को दुष्परिणामबाट शिथिल बनेको अर्थतन्त्रको पुनरुत्थान गर्न र बाह्य व्यापारमा देखिएको अत्यधिक घाटा कम गर्न अवलम्बन गर्नुपर्ने उपायबारे सुझाव प्रस्तुत गरेको छ। मुलुकको वैदेशिक व्यापारमा असन्तुलन बढेर आयात 92% र निर्यात 8%मा सीमित हुन पुगेको गम्भीर अवस्थालाई दृष्टिगत गरी अर्थतन्त्रमा महत्त्वपूर्ण रूपमा मूल्य अभिवृद्धि गर्न सक्ने बहुमूल्य वस्तुको निर्यातलाई प्रोत्साहित गर्नुपर्नेमा महासङ्घले जोड दिएको छ। महासङ्घका अनुसार देशभित्र वर्षेनी अर्बौं मूल्यका सुन, चाँदी, रत्न, पत्थर आदि बहुमूल्य वस्तु आयात हुन्छ। स्वदेशमा रहेका बहुमूल्य धातु तथा रत्न पत्थरको उत्खनन र प्रशोधन भएमा आयात प्रतिस्थापनमा ठूलो टेवा पुग्ने र निर्यात पनि गर्न सकिने महासङ्घले जनाएको छ। पेट्रोल पम्प सञ्चालकले घरमै बसेर डिजेल पेट्रोल खरिद गर्न सक्ने सुरु भएको छ। नेपाल आयल निगमले इन्टरप्राइज रिसोर्स प्लानिङ ERP सिस्टम जडान गरेपछि व्यवसायीले अनलाइनबाट तेल अर्डर गर्न थालेका छन्। म्यानुअल सिस्टममा काम गर्दै आएको निगमले पूर्ण डिजिटलाइजेसनमा जान ERP जडान गरेपछि व्यवसायीले विद्युतीय माध्यमबाट इन्धन खरिद गर्न सुरु गरेका छन्। निगमले साउन पहिलो साताबाट ERP सिस्टम मार्फत इन्धन बिक्री सुरु गरेको छ। अनलाइनबाट अर्डर र भुक्तानी आएपछि लोड दिन सुरु गरेको नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताउनु भएको छ। व्यवसायीहरू तेल अर्डर गर्न र भुक्तानी दिन निगमको डिपो आइरहनु पर्दैन। उपाध्यायले बताउनुभयो, बैंकमा पैसा जम्मा गरेको ERP सिस्टममा देखिएपछि त्यसलाई अर्डर मानेर डिजेल पेट्रोलको लोड दिएका छौँ। पेट्रोल पम्प सञ्चालकले IPS प्रयोग गरेर निगमको खातामा पैसा जम्मा गर्ने र त्यसका आधारमा लोड दिन सजिलो भएको उपाध्यायले बताउनु भएको छ। अहिले निगमले ERP प्रणालीबाट नै बिलिङ सुरु गरेको छ। निगमले थानकोट, अमलेखगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्ज, सुर्खेत, धनगढी लगायत डिपोबाट अनलाइन मार्फत आएको अर्डरका आधारमा तेल लोड दिइरहेको छ। अनलाइनबाटै तेल खरिद बिक्री हुने भएकाले व्यवसायी र निगम दुवैलाई सजिलो भएको निगमको प्रादेशिक कार्यालय प्रदेश नम्बर 2 अमलेखगञ्जका प्रमुख प्रदीप यादवले बताउनु भएको छ। यसले इन्धन कारोबारमा पारदर्शिता बढाउने विश्वास गरिएको छ। ERP सिस्टममा निगमका लेखा, प्रशासन, वितरण, इन्जिनियरिङ सहित सातै प्रदेशका डिपो, शाखा कार्यालय,
हवाई इन्धन डिपोहरू एकीकृत सूचना प्रणालीमा क्रमशः जोड्न सुरु गरेको निगमले जनाएको छ। एनआइसी एसिया बैंकले आर्थिक वर्ष 2077-78मा वासलातको आकार, कर्जा प्रवाह, निक्षेप, स्वपुँजीमा प्रतिफल, शाखा सञ्जाल तथा एटीएमको संख्या लगायत अधिकांश प्रमुख वित्तीय एवं गैर वित्तीय परिसूचकमा देशकै सर्वोत्कृष्ट बैंक बनेको दावी गरेको छ। 24 वर्ष पुरानो एनआइसीले 356 शाखा, 70 विस्तारित काउन्टर, 81 शाखा रहित एकाइ तथा 471 एटीएम मार्फत सेवा दिइरहेको जनाएको छ। उसले 27,36,000 भन्दा बढी निक्षेप खाता एवं 91,000 भन्दा बढी कर्जा खाता गरी 28,27,000 भन्दा बढी खाता मार्फत गुणस्तरीय बैंकिङ सेवा प्रवाह गरिरहेको दावी गरेको छ। सर्वसाधारण शेयर धनीको सुरुवाती एक किता पब्लिक शेयरको मूल्य हाल 13,662 रुपैयाँ हुन पुगेको बैंकले जनाएको छ। नर्विक इन्टरनेसनल हस्पिटलले सेवा विस्तार गर्ने गरी पञ्चवर्षीय रणनीति सार्वजनिक गरेको छ। पब्लिक कम्पनीको रूपमा रूपान्तरण भएपछि बनेको नयाँ सञ्चालक समिति र व्यवस्थापनको उच्च तहको जिम्मेवारी पाउनेमा इन्डक्सन प्रोग्राम आयोजना गरी नर्विकले आफ्नो पञ्चवर्षीय विस्तार रणनीति सार्वजनिक गरेको हो। कार्यक्रममा नर्विक अस्पतालका प्रबन्ध निर्देशक मेघा चौधरीले 5 वर्षीय रणनीति सार्वजनिक गर्नुभएको छ। उहाँले अबको 5 वर्षभित्र नर्विकले आफ्नो सेवालाई व्यापक रूपमा विस्तार गर्ने बताउनु भएको छ। थापाथलीमा 2 अर्ब रुपैयाँ भन्दा बढी लगानीमा अत्याधुनिक अर्को भवन बनाएर हालको सेवालाई विस्तार गरिने उहाँको भनाइ छ। सेवा विस्तारसँगै नर्विक अस्पताल सुपर स्पेसियालिटी अस्पतालको रूपमा रूपान्तरण हुने दावी गरिएको छ। थापाथलीमा अर्को भवन समेत बनेपछि नर्विकले 200 बेडको भव्य अस्पतालबाट सेवा सञ्चालन गर्ने विज्ञप्तिमा उल्लेख गरेको छ। धान रोपेको 3 हप्ता पनि नपुग्दै धानबालीमा राइस हिस्पा काँडेदार खपटे किराको प्रकोप बढ्न थालेको छ। किराले पात काटेर सुक्न थालेपछि किसान चिन्तित भएका छन्। भिरकोट नगरपालिका 5 स्थित पकान फाँटमा राइस हिस्पाको प्रकोप बढेपछि कृषि ज्ञान केन्द्रका प्रमुख सहित प्राविधिक टोलीले अनुगमन गरेर विषादी प्रयोगका बारेमा जानकारी गराएका छन्। भर्खर रोपेका कलिला धानको पात खाएर बिरुवा नै सुक्न थालेको छ। किराले धान बिरुवाको गुभो पनि खान लागेपछि धानबालीलाई नष्ट पार्ने चिन्तामा परेको किसान कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। धान खेतीका लागि उर्वर मानिएका पकान फाँटमा राइस हिस्पाको प्रकोप रोक्न भिरकोट जोखिमको समन्वयमा ज्ञान केन्द्रले फाँटमै पुगेर किरा प्रकोप र यसका उपचार विधिका बारेमा किसानलाई प्रशिक्षित गराएको छ। धानबालीमा किराको प्रकोप बढेपछि किसान सहितको प्राविधिक टोलीले धानको अनुगमन तथा निरीक्षण गरेका छन्। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। करिब 1.5 महिनापछि साताको अन्तिम कारोबार दिनमा शेयर बजारले पुनः 3000 अङ्कको आड लिएको छ। यसअघि जेठ 31 गते नेप्से 3000 को बिन्दुभन्दा माथि लागेको थियो। त्यसपछि क्रमशः घटेर 2800 को बिन्दुमा कारोबार हुँदै आएको थियो। बिहिबार नेप्से परिसूचक 18.75 अङ्कले बढेर 3004.31 को बिन्दुमा पुगेर रोकिएको छ। क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स पनि 4.06 अङ्कले बढेर 562.24 को बिन्दुमा रोकिएको छ। बिहिबार 222 कम्पनीका 5,59,64,62 किता शेयर खरिद बिक्री हुँदा 11,11,41,21,616 रुपैयाँको कारोबार भएको छ। कारोबारमा आएका 13 समूहमध्ये निर्जीवन बीमा 38.7 अङ्कले, वित्तीय क्षेत्र 38.25 अङ्कले, जलविद्युत समूह 24.6 अङ्कले र बैंकिङ समूह 35.64 अङ्कले उकालो लागेको छ। म्युचुअल फन्ड समूहको परिसूचक पनि झिनो अङ्कले बढेको छ। बाँकी समूह परिसूचक भने ओह्रालो लागेर बजार बन्द भएको छ। कारोबारका आधारमा कृषि विकास बैंक अग्रस्थानमा छ। बैंकको 46,27,64,640 रुपैयाँको कारोबार हुँदा अन्तिम शेयर मूल्य 588 रुपैयाँ कायम भएको छ। नेपाल बैंक लिमिटेडको पनि 36 करोड रुपैयाँ भन्दा बढीको शेयर हुँदा अन्तिम शेयर मूल्य 490 रुपैयाँ कायम भएको छ। एनआइसी एसियाको पनि 36 करोड रुपैयाँ भन्दा बढीको कारोबार हुँदा अन्तिम शेयर मूल्य 1034 रुपैयाँ कायम भएको छ। उच्च कारोबार गर्ने अन्य कम्पनी गादी ग्रुप, पावर र सिद्धार्थ बैंक रहेका छन्। कारोबारबाट अधिक आम्दानी गर्ने कम्पनीहरूमा लक्ष्मी उन्नति कोष, सिइडीबी जलविद्युत विकास कम्पनी, गादी ग्रुप पावर लिमिटेडका लगानीकर्ता छन्। यी कम्पनीका लगानीकर्ताले 10% आम्दानी गरेका छन्। ग्लोबल आइएमए बैंक र अर्ग्यानिक नेपाल सहकारी संस्था लिमिटेड बीच कृषि अनुदान कर्जामा साना किसानको पहुँच बढाउने विषयमा सम्झौता भएको छ। सम्झौता पत्रमा बैंकका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य र सहकारीका अध्यक्ष केशव लाल श्रेष्ठले हस्ताक्षर गर्नुभएको जनाइएको छ। सम्झौता अनुसार ग्लोबल आइएमए बैंकले अर्ग्यानिक नेपाल सहकारीको सिफारिसमा सहकारीका शेयर सदस्य, उद्यमी, कृषक, फर्म तथा कम्पनीलाई कर्जा उपलब्ध गराउनेछ। कर्जा लिने साना किसानलाई सहकारीले आवश्यक तालिमको व्यवस्था गर्नेछ। छ वर्ष अघि एउटा बाँसको टनेलबाट तरकारी खेती सुरु गर्नुभएका प्युठानको स्वर्गद्वारी नगरपालिका 9 जुडापाटा खैरेनीका पूर्णबहादुर घरती मगरको तरकारी खेती अहिले 12 रोपनी क्षेत्रफलमा फैलिएको छ। वैदेशिक रोजगारीबाट फर्किएपछि घरती मगरले सुरुमा 15,000 देखि 20,000 रुपैयाँ मात्र लगानी गरी तरकारी खेती थाल्नु भएको हो। अहिले उहाँको तरकारी खेती विस्तारसँगै लगानी पनि बढेको छ। आफ्नो र छिमेकीको जग्गा भाडामा गरी 12 रोपनी क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएको घरती मगर बताउनुहुन्छ। उहाँले खेती गर्दै जाँदा
तरकारी राम्रो भएपछि टनल पनि विस्तार गरेको र अहिलेसम्म राम्रो उत्पादन भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारको 12,50,000 अनुदान रकमसहित हालसम्म तरकारी खेतीमा 35 लाख रुपैयाँ लगानी पुगेको छ। तरकारी खेतीबाट मासिक 30,000 देखि एक सिजनमा 1.5 लाख रुपैयाँसम्म आम्दानी गरेको घरती मगरको अनुभव छ। नेपालको बैंकिङ क्षेत्र बुधबारदेखि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै भएको छ। 2 वर्ष अघि चिनिया नागरिकले काठमाडौँका विभिन्न एटिएम बुथबाट झण्डै 2 करोड रुपैयाँ रकम ह्याकिङ गरेर झिकेपछि झस्किएको बैंकका ग्राहक र सरोकारवाला बुधबार बेलुकीदेखि फेरि त्रासमा परेका छन्। त्यसबेला बैंक तथा वित्तीय संस्थाको सुरक्षा प्रणालीमाथि नै प्रश्न मात्रै उठेन, ग्राहकमा पनि तनाव बढेको थियो। बुधबार साँझ नेपाल राष्ट्र बैंक सहित 15वटा वाणिज्य बैंकको बैंकिङ सिस्टम ह्याक गर्ने चेतावनीपूर्ण सन्देश सामाजिक सञ्जालमा भाइरल भएपछि त्यस्तै वातावरण बनेको हो। बुधबार साँझ नेपाल राष्ट्र बैंकका प्रवक्ता, सहप्रवक्ता तथा विभिन्न बैंकका उच्च अधिकारीलाई चेतावनीपूर्ण इमेल आएको र इमेलको स्क्रिनसट धेरैका हातमा पुगेपछि यसले सर्वसाधारणलाई आतंकित बनाएको थियो। बुधबार साँझ इमेल आए तापनि बिहिबार बिहानै सिस्टम ह्याक गरी रकम निकाल्ने मेसेज आएको थियो भने राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागका प्रमुख एवं प्रवक्ता देवकुमार ढकाललाई अन्तर्राष्ट्रिय नम्बरबाट फोन समेत आएको थियो। आफूलाई ह्याकर बताउने समूहले नेपाल राष्ट्र बैंक सहित 15वटा वाणिज्य बैंकको सिस्टम ह्याक गरी रकम निकाल्ने मेसेज पठाएको थियो भने बिहिबार बिहान कल समेत गरेको थियो। भाइबर र मेसेन्जरमा यस्तो मेसेज प्राप्त भएपछि तत्काल नेपाल राष्ट्र बैंक र विभिन्न बैंकको सिस्टम चेक गर्दा सिस्टम सुरक्षित रहेको र ह्याक नभएको तथा डराउनु पर्ने अवस्था नभएको राष्ट्र बैंकका सहप्रवक्ता नारायण प्रसाद पोखरेलले बताउनु भएको छ। मेसेज पठाएर आतंकित बनाउने को हो र किन पठाएको हो भन्ने विषयमा राष्ट्र बैंकले अध्ययन गरिरहेको उहाँको भनाइ छ, तर कसले पठाएको हो भन्ने अहिलेसम्म केही खुलेको छैन। अर्थमन्त्री जनार्दन शर्माले निर्माण व्यवसाय बिना विकासका काम असम्भव भएकाले सहकारी गर्दै अघि बढ्न सरकार तयार रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसाय महासंघको प्रतिनिधि मण्डललाई बिहिबार भेट्दै अर्थमन्त्री शर्माले स्वच्छ प्रतिस्पर्धा सहित व्यावसायिक क्षमता मूल्याङ्कन गरी व्यवसाय गर्न र क्राइटेरियाका लागि एसडिबी स्ट्यान्डर्ड बिलिङ डकुमेन्टमा संशोधन गर्न सकिने बताउनु भएको छ। मन्त्री शर्माले काम लिने तर समयमै नगर्ने परिपाटी देखिएको भन्दै काम एउटा व्यवसायीले लिने तर कार्यक्षेत्रमा अर्कालाई खटाउनु ठिक नभएको बताउनुभयो। मुख्य व्यवसायीले नै सम्बन्धित काम गर्नुपर्ने र बजारमा रहेको बाँकी रकम समयमै भुक्तानी गर्नुपर्ने उहाँको भनाइ छ। महासङ्घका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधिले बजेटसँग सम्बन्धित म्याद थप, धरौती रकम फिर्ता लगायतका विषयमा अर्थमन्त्री शर्मा समक्ष विभिन्न सुझाव पेश गरेका थिए। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पछिल्लो पटक निजी विद्यालय र कलेज आबद्ध हुने क्रम बढेको छ। कोषमा सूचीकृत नहुने रोजगारदातालाई कारबाही गर्न थालेसँगै निजी विद्यालय र कलेज कोषमा सूचीकृत हुने क्रम बढेको हो। अर्कोतर्फ सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै कोषमा सूचीकृत भएर वैशाखसम्मको रोजगारदाता र कर्मचारीले जम्मा गर्नुपर्ने रकम जम्मा गरिसकेकाले जेठ र असार महिनाको योगदान रकम सरकारले बेहोर्ने घोषणा गरेको थियो। सरकारले कोषमा रोजगारदाता प्रतिष्ठानले तिर्नुपर्ने 20% र योगदानकर्ताको तलबबाट काटिने 11 गरी 31% रकम सरकारले बेहोर्ने भएको हो। बजेट मार्फत गरिएको आकर्षण व्यवस्थाका कारण पनि नयाँ सूचीकृत हुने क्रम बढेको कोषका सहप्रवक्ता रोहित रेग्मीले बताउनु भएको छ। कोषका अनुसार पछिल्लो पटक निजी विद्यालय तथा कलेज गरेर 193वटा योगदान नै सुरु गरिसकेका छन्। निजी विद्यालय तथा कलेज तर्फबाट
सेन्ट जेभियर कलेज एवं स्कुलको ग्रुपमा कोषमा सूचीकृत भई त्यहाँ कायम 5,000 बढी योगदान बापतको रकम समेत जम्मा गर्न थालिसकेको छ। सामाजिक सुरक्षा कोषले वृद्धावस्था सुरक्षा योजनाको रकममा वार्षिक 6.75% दरले ब्याज दिने निर्णय गरेको छ। बिहिबार बसेको कोष सञ्चालक समितिको बैठकले योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध हुने योगदानकर्तालाई वृद्धावस्था योजनाबाट आर्थिक वर्ष 2078-79 का लागि उक्त ब्याज दिने निर्णय गरेको हो। कोषले आर्थिक वर्ष 2077-78 पनि वृद्धावस्था योजनाको रकममा 6.75% नै ब्याज दिएको थियो। कोषका प्रवक्ता विवेक पन्थीले कोषमा योगदानकर्ताले जम्मा गरेको वृद्धावस्था योजनाको रकममा गत आर्थिक वर्षदेखि नै 6.75% ब्याज दिएको जानकारी दिएको छ। आर्थिक वर्ष 2077-78 कुल बिमा शुल्कमा वृद्धि भएको छ। गत आर्थिक वर्षमा बिमा कम्पनीहरूबाट 1,45,45,91,91 बिमा शुल्क सङ्कलन भएको छ। जीवन बीमा कम्पनी र निर्जीवन बीमा कम्पनीबाट बीमा समितिलाई उपलब्ध गराएको जानकारी अनुसार जीवन बीमा कम्पनीहरूबाट 1,20,55,23,00,000 रुपैयाँ र निर्जीवन बीमा कम्पनीहरूबाट 30,90,68,68,00,000 सङ्कलन भएको छ। यो अघिल्लो आर्थिक वर्ष 2076-77 को तुलनामा 28.72% र निर्जीवन बीमा शुल्कमा 15.35% वृद्धि भएको हो। त्यस्तै समीक्षा अवधिमा जीवन बीमातर्फ 15,946 वटा बीमा लेखको जम्मा 2,25,02,00,000 र निर्जीवन बीमातर्फ 86,440 वटा बीमा लेखको जम्मा 20,14,14,51,00,000 बीमा माग दावीको भुक्तानी दिन बाँकी रहेको बीमा कम्पनीहरूले जनाएका छन्। गत आर्थिक वर्षमा जीवन बीमातर्फ 9,88,14,00,000 बराबरको 63,331 वटा बीमा लेख व्यतीत भएको बीमा समितिले जनाएको छ। कोभिड-19 को संक्रमण रोकथामका लागि बन्द गरिएका फेवातालका डुङ्गा चल्न थालेका छन्। कास्कीमा जारी गरिएको निषेधाज्ञाका कारण वैशाख 14 गतेदेखि बन्द गरिएका डुङ्गा सञ्चालन गर्न थालिएको हो। कोरोना संक्रमणको पहिलो लहरका कारण 2076 चैतदेखि 2077 असोजसम्म पूर्ण रूपमा बन्द भएका डुङ्गा केही समय नियमित चले पनि फेवातालको बाँध मर्मत र पुनः दोस्रो चरणको कोरोनाका कारण बन्द हुन पुगेका थिए। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साके बिदा हुन्छु। नमस्कार।